हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ द म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 7 है त। च्याप्टर 7 अन्तर्गत चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ अर्गनाइजिङ फङ्सन्स अफ द म्यानेजमेन्ट है त। र विशेष गरी चाहिँ यस च्याप्टरको चाहिँ हामी रहेको छौँ पार्ट 4 र पार्ट 4मा चाहिँ आज हामी हेर्न जाँदैछौँ जुन हामीले चाहिँ अर्गनाइजिङ फङ्सन्स गर्नको लागि चाहिँ कस्तो कस्तो हाम्रो चाहिँ प्रोसेसहरूद्वारा चाहिँ हामी गुज्रिनुपर्छ, जसलाई चाहिँ हामी भन्छौँ प्रोसेस अफ द स्ट्रक्चरिङ एन्ड अर्गनाइजेसन भनेर पनि हामीले बुझ्छौँ है त। कुनै पनि अर्गनाइजेसनलाई चाहिँ हामीले यसरी स्ट्रक्चर बनाउनको लागि चाहिँ कस्तो कस्तो प्रोसेसहरूमा हामीले जानुपर्छ, अथवा यसलाई हामीले डाइरेक्ट भन्नुपर्दा अर्गनाइजिङ प्रोसेस पनि भन्न सक्छौँ है त। र यो यसमा हाम्रो चाहिँ अर्गनाइजिङ फङ्सन्समा चाहिँ विशेष गरी चाहिँ हाम्रो जम्मा 4वटा कामहरू हुने गर्दछ। फर्स्टमा हाम्रो डिभिजन अफ द वर्क हुन्छ र त्यसपछि त्यो वर्कको डिभिजन गरिसकेपछि हाम्रो चाहिँ त्यो वर्कहरूलाई चाहिँ ग्रुपिङ गर्ने काम गर्छ र वर्कहरूलाई ग्रुपिङ गरिसकेपछि जति पनि अथोरिटी हुन्छ त्यसलाई चाहिँ डेलिगेसन गर्ने र साथै हाम्रो लास्टमा आएर चाहिँ वर्कहरूमा चाहिँ कोअर्डिनेसन अफ द वर्कहरू चाहिँ गर्ने भन्ने कुरा चाहिँ आउँछ है त। त्यसैको बारेमा चाहिँ हामी यहाँ चर्चा गर्छौँ है त आज यस क्लासमा चाहिँ। यहाँ रहेको चाहिँ हाम्रो यसलाई भन्छौँ हामी प्रोसेस अफ द अर्गनाइजिङ अथवा अर्गनाइजिङ प्रोसेस भनौँ है त। खासै जाने यसमा मैले हल्का कन्सेप्ट भनिदिन्छु अनि त्यसपछि यसलाई चाहिँ यो कन्सेप्टलाई चाहिँ हामी यति नै राखौँ न त है त। यहाँ रहेको छ हाम्रो अर्गनाइजिङ प्रोसेस। अर्गनाइजिङ प्रोसेस जस अन्तर्गत चाहिँ हाम्रो के हुन्छ त, अर्गनाइजिङ प्रोसेस अन्तर्गत चाहिँ सुरुमा आउने भनेको हाम्रो डिभिजन अफ द वर्क है त। डिभिजन अफ वर्कको चाहिँ डिभिजन गर्ने भन्ने कुरा चाहिँ यहाँ रहन्छ है त। यसरी डिभिजन अफ द वर्क अन्तर्गत चाहिँ के पर्छ भन्दा जस्तै अर्गनाइजेसन पुरै एउटा सिङ्गो अर्गनाइजेसनलाई हेर्दाखेरि त्यो अर्गनाइजेसन त एकदमै ठुलो हुन्छ। त्यो अर्गनाइजेसनसँग सम्बन्धित त विभिन्न प्रकारका धेरै मात्रामा चाहिँ कामहरू हुने गर्दछ है त। हो त्यसै कारणले गर्दा त्यो होल कामलाई, त्यो अर्गनाइजेसनको होल फङ्सनलाई चाहिँ यसरी पार्टमा यसरी डिभिजनमा यसरी छुटाएर चाहिँ वर्करहरूलाई चाहिँ दिने अथवा कुनै पनि डिपार्टमेन्टहरूलाई असाइन गर्ने काम चाहिँ हाम्रो यो डिभिजन अफ द वर्क अन्तर्गत चाहिँ रहने गर्दछ। यो हाम्रो डिभिजन अफ द वर्क भनेको हाम्रो अर्गनाइजिङ प्रोसेसको चाहिँ फर्स्ट स्टेप अन्तर्गत चाहिँ पर्ने गर्दछ, जसमा चाहिँ भनौँ न हाम्रो चाहिँ अर्गनाइजेसनलाई चाहिँ होल अर्गनाइजेसनलाई चाहिँ डिफ्रेन्ट पार्टहरूमा चाहिँ विभाजन गर्ने गर्दछ। विशेष गरी अर्गनाइजेसनहरूको चाहिँ होल फङ्सनलाई भन्नुपर्छ है त यसमा चाहिँ। र हाम्रो चाहिँ यहाँ चाहिँ इन्डिभिजुअलहरू अर्थात् ह्युमन रिसोर्सेसहरू हुन्छ, त्यो ह्युमन रिसोर्सेसहरू चाहिँ लिमिटेड हुन्छ। त्यो लिमिटेड ह्युमन रिसोर्सेसहरूलाई चाहिँ अर्गनाइजेसनको होल एक्टिभिटिजहरू सम्पादन गर्नको लागि चाहिँ उनीहरूको एबिलिटी, उनीहरूको क्यापेसिटी अनुसार चाहिँ विभाजन गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले हेर्न सक्छौँ है त। अब यसरी चाहिँ डिभिजन अफ द वर्क गर्दाखेरि चाहिँ प्रत्येक डिपार्टमेन्ट, प्रत्येक सेक्सन अथवा प्रत्येक इन्डिभिजुअलहरूले चाहिँ उनीहरूले चाहिँ के गर्नुपर्छ भनेर चाहिँ सबै थाहा हुन्छ। र यस्तो हुँदाखेरि चाहिँ कुनै पनि वर्कहरूको चाहिँ डुप्लिकेसन हुने चाहिँ हुँदैन, अथवा उनीहरूको चाहिँ इफोर्टहरूको चाहिँ खेर जाने चाहिँ हुँदैन है त। यो कुरा आयो भने चाहिँ हाम्रो फर्स्ट स्टेप अफ द अर्गनाइजिङ प्रोसेस अन्तर्गत चाहिँ डिभिजन अफ द वर्क आयो। त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ डिभिजन अफ द वर्क पछि हाम्रो के हुन्छ त ग्रुपिङ अफ द वर्क पनि भनिन्छ है त। यसलाई ग्रुपिङ अफ वर्क है त। यो ग्रुपिङ अफ द वर्क अन्तर्गत अब हाम्रो के पर्छ त भन्दा हामीले हेर्नु पर्दा जस्तै अर्गनाइजेसनको चाहिँ विभिन्न प्रकारका चाहिँ एक्टिभिटिजहरू चाहिँ धेरै मात्रामा हुने गर्दछ। अर्थात् अर्गनाइजेसनको चाहिँ सबै एक्टिभिटिजहरूलाई चाहिँ अब के गर्ने भन्दा त्यो एक्टिभिटिजहरूलाई चाहिँ त्यो कामको नेचर अनुसार त्यसलाई चाहिँ के गर्ने त क्लासिफाइड गर्ने, अर्थात् त्यसलाई चाहिँ विभाजन गर्ने भनेर बुझिन्छ। यसरी विभाजन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो कामलाई पनि विभिन्न प्रकारका ग्रुप अथवा सब ग्रुपहरूमा चाहिँ विभाजन गर्ने भनेर चाहिँ बुझिन्छ। यो चाहिँ हाम्रो अर्गनाइजिङ प्रोसेसको चाहिँ सेकेन्ड स्टेप अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। र यसरी यो हाम्रो ग्रुपिङ अफ द वर्क अन्तर्गत चाहिँ अर्गनाइजेसनको चाहिँ सम्पूर्ण एक्टिभिटिजहरूलाई चाहिँ ग्रुप अनुसार, डिभिजन अनुसार, डिपार्टमेन्ट अनुसार विभाजन गर्ने भनेर चाहिँ हामी बुझ्छौँ है त। जस्तै एउटै प्रकृतिका, एउटै नेचर भएका कामहरू एउटा डिपार्टमेन्टलाई, फेरि अर्को प्रकृतिका, अर्को नेचर भएका कामहरू हुन्छ नि, हो त्यसलाई चाहिँ अर्को डिपार्टमेन्टमा। जस्तै हामीले यसलाई एक्जाम्पलमा लिनुपर्दा हाम्रो प्रोडक्सन डिपार्टमेन्ट, जस्तै उत्पादन गर्ने
उत्पादन कार्यसँग सम्बन्धित भएका सम्पूर्ण एक्टिभिटिजहरूलाई हामीले केमा छुट्यायो भन्दा प्रोडक्सन एक्टिभिटिज अन्तर्गत। र यसै गरी चाहिँ कुनै पनि रिसर्चहरू गर्ने र कुनै पनि डेभलपमेन्टहरूसँग सम्बन्धित भएका कामहरू चाहिँ त्यसलाई चाहिँ रिसर्च एन्ड द डेभलपमेन्ट डिपार्टमेन्टमा विभाजन गरिदिने। र त्यति मात्र नभएर चाहिँ पर्चेस डिपार्टमेन्ट पनि हुन्छ है त। पर्चेस डिपार्टमेन्ट, सेलिङ डिपार्टमेन्ट भयो, मार्केटिङ डिपार्टमेन्ट भयो। यसरी चाहिँ प्रत्येक एक्टिभिटिजको लागि चाहिँ छुट्टै डिपार्टमेन्टहरू अथवा सब डिपार्टमेन्टहरू अथवा यसलाई हामी सेक्सनहरू पनि भन्न सक्छौँ। यसरी क्रिएट गरेर चाहिँ विभाजन गर्ने भन्ने कुरा चाहिँ रहन्छ। यसरी विभाजन गर्दा चाहिँ अर्गनाइजेसनले चाहिँ सहजै रूपमा चाहिँ उसको कार्य सम्पादन गर्छ। र यसरी कार्य सहजै रूपमा सम्पादन हुँदा चाहिँ अर्गनाइजेसनले चाहिँ उसले सेट गरेको मेन गोल अथवा उसको मिसन चाहिँ सहजै ढङ्गबाट चाहिँ एचिभ हुन जान्छ है त। र यसपछि अर्को हाम्रो रहेको छ नम्बर 3 अन्तर्गत है त डिभिजन अफ द वर्क, ग्रुपिङ अफ द वर्क। र त्यसपछि हाम्रो नम्बर 3 मा छ डेलिगेसन अफ द अथोरिटी है त। यो हाम्रो डेलिगेसन अफ द अथोरिटीमा अब के पर्छ भन्दा यसरी चाहिँ हामीले यो 2वटा स्टेपसम्म सम्पूर्ण डिपार्टमेन्ट, सम्पूर्ण व्यक्ति, सम्पूर्ण सेक्सनहरूलाई उनीहरूको चाहिँ एबिलिटी अनुसार हामीले उनीहरूलाई के गर्यो, वर्कहरू, कामहरू चाहिँ उनीहरूलाई दियो। तर उनीहरूसँग काम मात्रै भएर भएन नि त। त्यो कामलाई चाहिँ सम्पादन गर्नको लागि इफेक्टिभ ढङ्गबाट चाहिँ त्यो कामलाई सम्पादन गर्नको लागि उनीहरूसँग चाहिँ केही हदसम्म चाहिँ के हुनुपर्छ त, अथोरिटीहरू चाहिँ हुन आवश्यक छ। अर्थात् त्यहाँ चाहिँ अथोरिटी र रेस्पोन्सिबिलिटीको चाहिँ एउटा ब्यालेन्स हुनुपर्छ भन्ने कुरा रहेको छ। अथोरिटी मात्र भएर पनि भएन, त्यहाँ रेस्पोन्सिबिलिटी पनि हुनु पर्यो। र रेस्पोन्सिबिलिटी मात्र भएर भएन, त्यहाँ अथोरिटी पनि हुनु पर्यो भने चाहिँ जसमा चाहिँ अथोरिटीका साथसाथै रेस्पोन्सिबिलिटी पनि आउँछ र रेस्पोन्सिबिलिटीका साथसाथै अथोरिटीको कुरा पनि आउने गर्दछ है त। यसरी चाहिँ हामीले हेऱ्यौँ जुन हाम्रो प्रोसेस अफ द अर्गनाइजिङ अन्तर्गत डेलिगेसन अफ द अथोरिटी है त, त्यो कुराहरू भयो। र यसपछि हाम्रो चाहिँ जुन यहाँ रहेको छ लास्टमा चाहिँ यो अर्गनाइजिङ प्रोसेस अन्तर्गत चाहिँ कोअर्डिनेसन अफ द वर्क है त। कोअर्डिनेसन अफ द वर्क। अब वर्कको कोअर्डिनेसन भन्ने बित्तिकै के छ भन्दाखेरि जस अन्तर्गत चाहिँ विशेष रूपमा चाहिँ कम्युनिकेसन हुन चाहिँ आवश्यक छ, जसलाई हामी सञ्चार पनि भन्छौँ। एक डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा, अर्को एउटा सेक्सनबाट अर्को सेक्सनमा, अथवा एउटा सब ग्रुपबाट अर्को ग्रुपमा, अथवा एउटा इन्डिभिजुअलबाट अर्को इन्डिभिजुअलमा चाहिँ विभिन्न प्रकारका चाहिँ अर्गनाइजेसनसँग सम्बन्धित अथवा अर्गनाइजेसनको कामसँग सम्बन्धित चाहिँ इन्फर्मेसनहरू, सूचनाहरू चाहिँ एक अर्काप्रति चाहिँ आदान प्रदान हुन चाहिँ एकदमै आवश्यक रहेको छ। यसरी चाहिँ अर्गनाइजेसनको पर्फर्मेन्सहरू चाहिँ सही ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ सम्पादन गर्नको लागि है त, अर्गनाइजेसनको एक्टिभिटिजहरू चाहिँ सही ढङ्गबाट चाहिँ सम्पादन गर्नको लागि चाहिँ देयर मस्ट बी के हुनुपर्छ, कोअर्डिनेसन चाहिँ हुन आवश्यक छ है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ कोअर्डिनेसन भयो। अब यसै गरी अब हाम्रो के हुनुपर्छ त, यो हाम्रो कोअर्डिनेसन अफ द वर्क अन्तर्गत चाहिँ इन्फर्मेसनहरूको त एक्सचेन्ज त हुने नै भइहाल्यो है त। सबअर्डिनेटबाट हाम्रो टप लेभल म्यानेजमेन्टमा इन्फर्मेसन पुग्नु पऱ्यो र हाम्रो टप लेभल म्यानेजमेन्टबाट हाम्रो सबअर्डिनेट्सहरूलाई चाहिँ विभिन्न प्रकारका सूचना, डिरेक्सनहरू, एउटा वेहरू है त, त्यो कुराहरू चाहिँ हुने भयो है त। लगभग हाम्रो यसमा धेरै खासै त यो हाम्रो इक्जामको लागि त खासै इम्पोर्टेन्ट त छैन, तर पनि एक्जाममा सोधिहाल्यो भनेदेखि चाहिँ हामीले चाहिँ यो लेख्नुपर्ने हुन्छ है त। इम्पोर्टेन्ट त इम्पोर्टेन्ट नै छ, त्यही पनि यसमा जस्तै अरूहरू जस्तो चाहिँ अलि हल्का, जस्तै हाम्रो यसबाट चाहिँ धेरै जस्तो हाम्रो डिसेन्ट्रलाइजेसन है, त्यसबाट चाहिँ धेरै सोध्छ नि त, त्यही भएर ल है त। यसमा चाहिँ हाम्रो यो अर्गनाइजिङ प्रोसेस अन्तर्गत के रहेछ, जम्मा 4वटा चाहिँ रहेको छ, जसमा चाहिँ हाम्रो स्टेप 1 है त। यो हाम्रो स्टेप 1 मा डिभिजन अफ द वर्क, त्यसपछि हाम्रो स्टेप 2 मा ग्रुपिङ अफ द वर्क, र हाम्रो स्टेप 3 मा डेलिगेसन अफ द अथोरिटी, र हाम्रो स्टेप 4 मा हाम्रो के गर्ने त, कोअर्डिनेसन अफ द वर्क है त। यसरी चाहिँ स्टेज वाइज हामीले यसरी फलो गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै हाम्रो एउटा अर्गनाइजिङ चाहिँ हुन जान्छ है त। यो भनेको त अब थाहा छ हाम्रो म्यानेजमेन्टको चाहिँ फङ्सन्स अन्तर्गत पर्ने गर्दछ। यदि अर्गनाइजेसनमा रहेका म्यानेजमेन्टले यस्ता फङ्सन गरेन भनेदेखि अर्गनाइजेसनले सही ढङ्गबाट चाहिँ सही समयमा उसले आफ्नो उद्देश्य हासिल गर्न सक्दैन है त। र आजलाई चाहिँ हामी यति नै गरौँ, र हाम्रो नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो डिसेन्ट्रलाइजेसनको बारेमा कुरा गर्छौँ, र साथै हाम्रो यही अर्गनाइजिङ प्रोसेससँगै सम्बन्धित अरू केही कन्सेप्ट छ भनेदेखि चाहिँ हामी कभर गर्छौँ है त। अर्गनाइजिङ प्रोसेस भन्दा पनि हाम्रो अर्गनाइजेसनको हाम्रो एप्रोचेसहरू बाँकी छ, त्यसलाई पनि हामी कभर गर्छौँ है त।
र यसपछि चाहिँ हजुरहरूले चाहिँ के गर्नु भन्दाखेरि जुन हाम्रो च्याप्टर 1 देखि च्याप्टर 6 सम्म अहिलेसम्म पढ्नुभएका र च्याप्टर 7 का जुन हाम्रो पार्ट 3 सम्म चाहिँ सबैलाई चाहिँ मजाले रिभिजन गर्नु होला है त। रिभिजन चाहिँ एकदमै आवश्यक हुन्छ। रिभिजन भएन भनेदेखि चाहिँ हामीले चाहिँ एकचोटि पढेर मात्रै भएन नि त। अब एक्जाममा कन्फिडेन्स प्लस अब हाम्रो माइन्डलाई चाहिँ अलि वाइड हुनको लागि अलि फ्लेक्सिबल हुनको लागि चाहिँ हामीले अलि धेरै चाहिँ मल्टिपल टाइम चाहिँ पढ्नु पऱ्यो। त्यही अनि उसबाट हामी त्यही शब्दहरूबाट गो थ्रु हुनु पऱ्यो नि त। त्यसै कारणले गर्दाखेरि है त रिभिजन चाहिँ आवश्यक छ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र यदि हजुरहरूको प्रश्न भए कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अघिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नु भएको छैन भने चाहिँ